फेरि काभ्रेमा बस दुर्घटनामा मृत्यु हुनेको संख्या 17 पुग्यो। सागर ढकालको आगामी 5 वर्ष योजना देउबालाई हराएर छाड्ने अडान। नारायणगढ मुगलिन सडकमा पुस 5 देखि दैनिक 4 घण्टा र सवारी रोकिने जर्मनीले जित्यो मिस इन्टरनेसनलको उपाधि। नेपाल अन्तिम 15मा पनि अटाएन। गगन थापा र विश्वप्रकाश शर्मा विरुद्ध उभिए कांग्रेसकै थारू नेताहरू। काम चलाउ सरकारले ल्याएको अध्यादेश राष्ट्रपतिले फिर्ता गर्नुपर्छ, राप्रपाको भनाई। महाअभियोगको कलङ्क बोकेर जबरा आजबाट अनिवार्य अवकाशमा। शुभम पावर लिमिटेडले वैदेशिक रोजगारीमा रहेका नेपालीका लागि साधारण शेयरको बिक्री खुला गर्ने। आम जनता पार्टी खोल्दै प्रभु शाह। जाजुरकोटमा जीव दुर्घटनाप्रति प्रधानमन्त्रीले गरे दुःख व्यक्त। समानुपातिक सांसद चयनमा राष्ट्रिय स्वतन्त्र पार्टीले दियो यस्तो प्रष्टीकरण। रविको पार्टीमा लक्ष्य नीति योजना कार्यक्रम रणनीति कार्यनीति के हो भन्ने अझै अस्पष्ट। एमसीसीले थानखोला लमई सडक खण्डमा सुरु गर्यो काम। ओलम्पिकका गोल्ड मेडलिस्ट डेभिड रुसिडा चढेको विमान दुर्घटना। विप्लवको प्रश्न, सरकारले ल्याएको अध्यादेशमा सत्ता गठबन्धनकै नेताको विरोध किन? यस वर्ष हिउँदमा अधिकतम तापक्रम सरदर भन्दा बढी हुने। नीति निर्माणहरूमा दलहरू विभाजित बन्नु हुँदैन, कांग्रेस महामन्त्री थापाको भनाई। सिभिल ब्याङ्कको मोबाइल ब्याङ्किङ एप चलाउँदा नेपाल टेलिकमले शुल्क नलिने। लम्की छुवाकी मेयर साईको आफ्नै हात जगन्नाथ, आफ्नै सोरुमबाट किनिन् लाखौंका मोटरसाइकल। प्रत्यक्षभन्दा समानुपातिकमा मत धेरै बदर। प्रदेशको समानुपातिकमा 6.55% बदर। अनुमति लिन नपाएको कलेजले मेडिकल शिक्षामा भर्न लिँदा विद्यार्थी अलपत्र, माइती घरमा प्रदर्शन। अध्यादेश ल्याउने कार्यले संवैधानिक सर्वोच्चताको उपहास गर्यो, सर्वोच्च बारको भनाई। र भारत र चीनका सैनिक बीचको भिडन्तबारे के भन्छन् विदेशी विज्ञ लगायतका आज दिनभरका केही महत्त्वपूर्ण खबर अपडेटहरू आजको यस भिडियोमा। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। आज पनि हामी केही महत्त्वपूर्ण खबर अपडेटको साथमा यहाँहरूको माझमा उपस्थित भइसकेका छौँ। पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी हाम्रो हौसलास्वरूप भिडियोमा एक लाइक गर्दै सक्दो सेयर गर्न नबिर्सिनुहोला। काभ्रेको बेथानचोक गाउँपालिका 4 चलाल गणेश स्थानमा भएको बस दुर्घटनामा मृत्यु हुनेको संख्या 17 पुगेको छ। ज्यान गुमाउनेहरूको परिचय खुलिसकेको छैन। काभ्रेका प्रमुख जिल्ला अधिकारी हुमकला पाण्डेका अनुसार घटनास्थल शिर मेमोरियल अस्पताल र धुलीखेल अस्पतालमा गरी 17 जनाको मृत्यु भएको हो। बनेपा नगरपालिका 11बाट व्रतबन्धका लागि बेथानचोक गाउँपालिका 5 च्याल्ची पुगेर फर्कदै गरेको बा 3 ख 4385 नम्बरको रिजर्भ बस मंगलबार साँझ दुर्घटनामा परेको हो। बसमा सवार कति थिए भन्ने यकिन नभएको पाण्डेको भनाइ छ। दुर्घटनाको कारण पनि खुल्न सकेको छैन। त्यस्तै अब मुगलिन सडक खण्ड 1 महिना बन्द हुने प्रसङ्ग। नारायणगढ मुगलिन सडक खण्डमा दैनिक 4 घण्टा सवारी आवागमन रोकिने भएको छ। सडक खण्डमा पर्ने पुल निर्माणका लागि सवारी रोक्न लागि हो। जिल्ला प्रशासन कार्यालय चितवनमा आज सम्पन्न सरकारवालाहरूको बैठकले पुस 5 गतेदेखि 1 महिनाका लागि सडक रोकेर काम गर्ने निर्णय भएको छ। सडक बिहान 11 बजेदेखि दिउँसो 3 बजेसम्म रोकिनेछ। भौगोलिक रूपमा कठिन ठाउँमा रहेका सिमलताल, कालीखोला, तुइनखोला र चिरेन्जी खोला पुनर्निर्माणका लागि पहाड काट्ने लगायतका कामको लागि सवारी आवागमन रोक्न लागि हो। प्रमुख जिल्ला अधिकारी असमान तामाङको अध्यक्षतामा बसेको बैठकले नारायणगढ तर्फबाट जाने यात्रुवाहक बस, मिनी माइक्रो बस, साना सवारी साधनलाई 15 किलो बजारदेखि जुगेडीसम्म बिहान 11 बजे रोक्ने निर्णय गरेको छ। त्यस्तै मालवाहक ट्रक, लरी, ट्रेलर, टिप्पर, ट्र्याक्टर लगायतका भारी सवारी साधनलाई भौतेरी जंगलदेखि रामनगरसम्म बिहान 10:50 बजेदेखि रोकिने जानकारीमा आएको छ। त्यस्तै यता सागर ढकालको आगामी योजनाको प्रसङ्ग। प्रधानमन्त्री शेरबहादुर देउवासँग चुनाव लडेका स्वतन्त्र उम्मेद्वार सागर ढकाल पछिल्लो समय निकै चर्चामा छन्। डडेलधुराबाट प्रतिनिधि सभा सदस्यमा प्रधानमन्त्री देउवा विरुद्ध लडेका ढकालले 13,000 भन्दा बढी मत ल्याए। देउवासँग पराजित भएका उनी आगामी चुनावमा पनि डडेलधुराबाटै चुनाव उठ्ने बताउँछन्। इन्जिनियर समेत रहेका उनी चुनाव लड्नकै लागि भनेर किर्गिस्तानको जागिर छाडेर नेपाल आएका थिए। झन्डै 5 महिना डडेलधुरा बसेका ढकाललाई हामीले उनको चुनावी अनुभव र अबको कार्यदिशाबारे सोधेका छौँ। उनले सुरुवातदेखि नै देशको नेतृत्व युवा पुस्ताले लिनुपर्ने वकालत गर्दै आएका छन्। यसपटकको चुनावमा पनि उनले 40 वर्ष मुनिका प्रधानमन्त्रीको एजेन्डा अघि सारेका थिए, जुन कुराले गर्दा उनी युवा पुस्तामाझ प्रभाव छोड्न सफल भए। अब भने देशव्यापी रूपमा स्वतन्त्रको लहर ल्याउन काम गर्ने ढकाल बताउँछन्। अब म पूर्वदेखि पश्चिमसम्म स्वतन्त्रको अभियान लिएर जान्छु। अबको 5 वर्षपछिको चुनावमा कांग्रेस, एमाले र माओवादी बाहेकबाट प्रधानमन्त्री बन्ने खालको माहौल बनाउँछु, उनले भनेका छन्।
दर्शकवृन्द, सागर ढकाल तपाईँलाई कस्तो नेता लाग्छ? कृपया कमेन्ट बक्समा जानकारी गराउनुहोला। उनको मिसन अनि भिजनको बारेमा तपाईँको धारणा कमेन्ट गर्नुहोला। त्यस्तै त चोलेन्द्र शमशेरको प्रसङ्ग, निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको आजदेखि कार्यकाल सकिँदैछ। विक्रम सम्वत 2075 पुस 18 गति उहाँले पद तथा गोपनीयताको शपथ लिएर कार्यभार सम्हाल्नु भएको थियो। प्रधान न्यायाधीश भएको सुरुको अवधिमा न्यायालयको शुद्धिकरणको अभियान सुरु गर्नुभएका जबरामाथि न्यायपालिकामा विचलन ल्याइएको लगायत विभिन्न आरोप लगाउँदै 2078 फागुन 1 गते प्रतिनिधि सभामा महाभियोग दर्ता भएको थियो। महाभियोग निष्कर्षमा पुर्याउन समय लगाएर आफूलाई अन्याय गरेको दाबीसहित यही मङ्सिर 20 गते उहाँले संसद सचिवालयमा महाभियोग निष्प्रभावी भएको पत्र माग गर्दै निवेदन दिनुभएको थियो। मागअनुसार संसद सचिवालयले 21 गते पत्र दिएको थियो। संसद सचिवालयको पत्र विरुद्ध सर्वोच्च अदालतमा रिट निवेदन पर्यो। सर्वोच्च अदालतले शुक्रबार उक्त पत्र कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको छ। त्यसपछि जबराको अदालतमा गएर निलम्बन फुकुवा भएर कामकाज गरेर अवकाश लिने इच्छा पूरा हुन सकेन। त्यस्तै त राष्ट्रिय स्वतन्त्र पार्टीको स्पष्टीकरणको प्रसङ्ग, समानुपातिक सांसद चयनमा आन्तरिक असन्तुष्टि बढेपछि रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीले केही स्पष्टीकरण दिएको छ। प्रतिनिधि सभातर्फ रासोपाले समानुपातिकमा 13 सिट पाएको थियो। प्रारम्भिक निर्वाचनबाट बन्द सूची तयार गरेर भए पनि वरियता मिचेर समानुपातिक सांसद छनौट गरिएको भन्दै पार्टीभित्रै विवाद बढेपछि उक्त पार्टीले प्रस्ट्याउन खोजेको हो। केन्द्रीय सदस्य महेश्वर घिमिरेको प्रतिवेदनमा उल्लेखित नामलाई मङ्सिर 24 को केन्द्रीय समिति बैठकमा पेश गरिएकोमा केही उम्मेद्वार समेत रहेका केन्द्रीय सदस्यको असहमतिका बीच बहुमतबाट अनुमोदन गरी आयोगमा बुझाइएको पनि रासपाले जनाएको छ। घिमिरेले पेश गरेको प्रतिवेदन सार्वजनिक गर्दै रासपाको उम्मेद्वार किन छनौट हुन सकेनन् भन्ने केन्द्रीय समितिबाट प्रमाणित विवरण पनि सार्वजनिक गरेको छ। त्यस्तै अब अर्को समाचार, एमाले त्याग्दै रौतहट 3बाट प्रतिनिधि सभामा निर्वाचित सांसद प्रभु शाहले छुट्टै दल खोल्ने तयारी गरेका छन्। उनको पार्टीको प्रस्तावित नाम आम जनता पार्टी छ। यद्यपि अरू नाममा पनि छलफल हुन सक्ने उनले बताए। शाहले अनलाइन खबरसँग कुराकानी गर्दै भने, पहिला म स्वतन्त्रबाट चुनाव जितेर सांसद भएँ, अब आफ्नो छुट्टै दल खोल्ने प्रयासमा छु। पार्टीका लागि नाम एकीकृत कम्युनिस्ट पार्टी, समाजवादी पार्टी नेपाल, प्रोग्रेसिभ पार्टी लगायतका नाममा छलफल भए पनि आम जनता पार्टी हुन सक्ने सम्भावना उनले औँल्याएका छन्। एमाले त्याग्दै रौतहट 3बाट प्रतिनिधि सभामा निर्वाचित स्वतन्त्र सांसद प्रभु शाहले छुट्टै दल खोल्ने तयारी गरेका छन्। उनको पार्टीको नाम प्रस्तावित नाम आम जनता पार्टी छ। यद्यपि अरू नाममा पनि छलफल हुन सक्ने उनले बताएका छन्। रविको पार्टीको प्रसङ्ग, रविन्द्र मिश्रपछि फेरि रवि लामिछानेले पत्रकारिता क्षेत्रको जगतबाट राजीनामा निर्णायक हस्तक्षेप गर्न सफल भएका छन्। समकालीन नेपाली राजनीति, अर्थतन्त्र, कूटनीति, संस्कृति जस्ता क्षेत्रभित्र रहेका व्यथिति विसङ्गतिलाई जनमानसमा आक्रामक ढङ्गले प्रस्तुति दिएर छवि निर्माण गरेका दुई पात्रमध्ये रविन्द्र मिश्र लगभग असफलताको साङ्लोले बाँधिसकेका छन्। उनको यात्रा पञ्चगमन र मरिसकेको राजतन्त्रलाई कहिले फिर्ता ल्याउन सकिन्छ कि भन्ने कुत्सित मनसायबाट प्रेरित घोर दक्षिणपन्थी रहेको सर्वविदितै छ। यता रविको लक्ष्य, नीति, योजना, कार्यक्रम, रणनीति, कार्यनीति के हो भन्ने अझै स्पष्ट छैन। कुनै राजनीतिक आकार नै नभएको दललाई नेपाली जनताले ठूलो अभिमत दिएर संसदमा पठाएका हुन्। हुन त लामिछाने सम्बन्ध केही नेताहरू मध्यपन्थी पार्टीको वैचारिक दिशामा अगाडि बढ्ने पनि भनिरहेका छन्। मध्यपन्थ रविन्द्र मिश्रको जस्तो घोर दक्षिणपन्थी नभए पनि नेपाली काङ्ग्रेस जस्तै दक्षिणपन्थी लाइनको एउटा हाँगा नै हो। भर्खर सम्पन्न निर्वाचनमा प्रदेश तहमा लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीले उम्मेदवारी खडा नगर्ने जुन दृढता गर्यो, त्यसको मोटामोटी उनको आगामी दिशाबारे अनुमान गर्न कठिन छैन। 10 वर्ष जनयुद्ध, 2062-63 को जनआन्दोलन र मधेस आन्दोलनले स्थापित गरेको संहिताको मूल मर्ममाथि उनले प्रश्न खडा गरेका छन्। त्यस्तै काठमाडौँ महानगरका प्रमुख बालेन्द्र शाहले प्रदेशको प्रत्यक्ष र समानुपातिक दुवै मतदान प्रक्रियालाई अस्वीकार गर्दै प्रदेश खारेजीको पक्षमा आफ्नो स्पष्ट अभिमत जाहेर गरेका छन्। त्यस्तै ज्ञानेन्द्र साईको आरोपको प्रसङ्ग, राप्रपाका प्रवक्ता ज्ञानेन्द्र बहादुर साईले राजनैतिक बन्दीलाई रिहाई गर्न सरकारले ल्याएको अध्यादेश राष्ट्रपति विद्यादेवी भण्डारीले फिर्ता गर्नुपर्ने बताएका छन्। नवनिर्वाचित प्रतिनिधि सभा सदस्य साईले वर्तमान सरकार कामचलाउ भएकाले गलत मनसायका साथ राजनीतिक आवरणमा जघन्य अपराधमा संलग्नहरूलाई उन्मुक्ति दिने उद्देश्य ल्याएको अध्यादेश अनैतिक र आपत्तिजनक रहेको बताएका छन्। आज पत्रकार सम्मेलन गर्दै साईले राष्ट्रपति कार्यालय पुगेको अध्यादेश राष्ट्रपतिबाट फिर्ता हुनुपर्ने बताएका छन्। साईले भने मङ्सिर 4 गते सम्पन्न निर्वाचनमा जनताबाट ताजा जनादेश आइसकेको र केही दिनभित्रै संसद बैठक सुरु हुने वर्तमान पृष्ठभूमिमा
अहिलेको काम चलाउ सरकारले गलत मनसायका साथ राजनैतिक आवरणमा जघन्य अपराधमा संलग्नहरूलाई उन्मुक्ति दिने उद्देश्यले अध्यादेश ल्याउनु अनैतिक र आपत्तिजनक विषय मात्रै नभएर स्वार्थपूर्ण र सत्ता केन्द्रित राजनीतिको फोहोरी खेलको सुरुवात भएको उनले उल्लेख गरेका छन्। उनले अहिले सरकारबाट राष्ट्रपति कार्यालय पुगेको अध्यादेशले कुनै पनि अपराधबाट छुट पाउन राजनीतिक खोल ओड्नुपर्छ भन्ने सन्देश भएको पनि टिप्पणी गरेका छन्। वर्तमान समयमा चर्चित मुद्दा मात्र नभई 10 वर्षीय द्वन्द्वका आडमा भएका व्यक्ति विरुद्धका अदालतमा चलिरहेका फौजदारी मुद्दा र अवरुद्ध सङ्क्रमणकालीन फौजदारी मुद्दा समेत वर्तमान सरकार यही अध्यादेशको आधारमा फिर्ता, माफी, मिनाहा गराउने प्रक्रिया रहेको उनको आरोप रहेको छ। त्यस्तै त एमसिसीको प्रसङ्ग अमेरिकी सहयोगी नियोग एमसिसीको अनुदान सहयोगमा नेपालको पूर्व पश्चिम राजमार्गको थानखोला लम्बी सडक खण्ड मर्मतका लागि सम्पत्ति प्रमाणीकरण सर्वेक्षणको काम सुरु भएको छ। एमसिए नेपालले सञ्चालन गर्ने सो आयोजनाका लागि एमसिए नेपाल र परामर्शदाता रहेको इटेकोको टोली फिल्डमा पुगेको छ। सिएमए नेपालको सडक मर्मत आयोजना र परामर्शदातासँग सोहीको इटेकोको टोलीले पूर्व पश्चिम राजमार्गको थानखोला लम्बी खण्डमा पुनर्वास कार्ययोजनाको अङ्गको रूपमा सम्पत्ति प्रमाणीकरण सर्वेक्षण गरिरहेका छन्। आयोजनाको कार्यान्वयनसँगै उक्त सडकको 40 किलोमिटर सडकको खण्डको मर्मत सुरु हुने एमसिए नेपालले जनाएको छ। त्यस्तै त गगन थापाको सुझावको प्रसङ्ग नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले ऐन नियम बनाउने क्रममा दलहरू विभाजित बन्न नहुने बताएका छन्। मंगलबार प्रेस लैङ्गिक नीति सम्बन्धी एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले संसदमा रहेका दलहरू नीति नियम निर्माणका बेलामा सबै एक ठाउँमा उभिनुपर्ने बताए। उनले आम नागरिकका समस्या समाधानका लागि नीति निर्माणको आवश्यकता रहेको भन्दै नीति नियम बनाउने कुरामा सबै राजनैतिक दलहरूले समस्या समाधानका लागि गहन अध्ययन अनुसन्धान गरी एकीकृत हुनुपर्नेमा जोड दिएका छन्। उनले सुरुवातबाट नै नीति निर्माणका लागि सम्बन्धित निकायहरूले राजनीतिक दल र सरकारलाई आवश्यक सुझाव र परामर्श दिन आवश्यक रहेको पनि बताए। उनले नेपालमा सुरुवाती चरणमा कुनै कुरा नराख्ने तर नीति निर्माणको अन्तिम बेलामा आएर विभिन्न तर्कहरू अघि सार्ने प्रविधिका कारण कतिपय ऐन कानुनको संशोधन र निर्माण हुन नसकेको बताउनु भएको छ।